नक्साका सन्दर्भमा सिङ्गो देश के मधेस के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ। भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ। यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस्। यदि गरेन भने हाम्रा सेना, हाम्रा प्रहरी, हामी सांसद सारा चाहिँ तपाईँको चाहिँ बसिरहनु जोड छैन काला पानीमा। अनि त्यहाँ लिम्बुधुरामा गएर बैठक त्यही चलाउनुपर्छ, यो संसद त्यही चलाउँ। सेना प्रहरी चाहिँ तपाईँ हामी सुरक्षा राखेर यहाँ नेपालमा नराखौँ। हाम्रो सुरक्षाका लागि माननीय मन्त्री प्रधानमन्त्रीको सुरक्षाका लागि नराखौँ। जाउँ चाहिँ बाटो बना अर्को बना भन्न पाउने। माननीय सदस्य विषयमा जानुस्, विषयमा जानुस्। सिमानाको कुरा हो, मैले भन्नै पर्छ सभामुख महोदय, यो अन्याय हुन्छ। यो माथि आजको विषयमा जानुस्। त्यसो भएको हुनाले यो भूगोल चिन्ने भन्नै पर्छ। यो भूगोल नेपालको हो भन्नै पर्छ, होइन भने हामी पनि बाध्य हुनेछौँ। हामीले पनि भन्नुपर्ने छ। आजको विषयमा जानुस्। हस्, मैले यति भन्नु थियो भने हस्, धन्यवाद। पूर्वमा टिस्टा र पश्चिममा काँगडा पुग्ने नेपालीको धोकोलाई पुरा गर्नको लागि हामी सक्षम भएनौँ भने पनि हाम्रो आउने पुस्ता सक्षम हुनेछ। यो भूमि हर हालतमा फिर्ता लिने यति ठुलो जनमत सरकारको साथमा छ भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि हिचकिचाउनु हुँदैन। हाम्रो भारतसँग चाहिँ मित्रता छ, धोती र टोपीको नाता छ। भारतसँग हाम्रो चाहिँ खुला सीमा छ, पासपोर्ट भिसा चाहिँदैन। भारतसँग हाम्रो चाहिँ पूर्ण एउटा चाहिँ दाल र भात तरकारीको सम्बन्ध छ। गोर्खाली सेना पनि यता ल्याउँ। इतिहास छ नेपालको इतिहासमा गोर्खाली बहादुर भनेको, त्यो बहादुर र गोर्खालीको नाम पनि हामी चाहिँ अगाडि बढाउँ। माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ, तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ। जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन। तेरी आमा तेरो हो भनेर प्रश्न गरे जस्तै हो। जननी जनभूमिष्य स्वर्गादपि गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ। माटो पक्रेर निर्णय गर्नु भन्ने बिपी कोइरालाको पार्टीका हामी सदस्य हौँ। यो भूभागमा इफेक्टिभ सोभन कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ, तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयम त चाहिएको छ। डिप्लोमेटिक पोस्चर विनम्र हुन आवश्यक छ। हाम्रो अडानमा सुदृढ रहने, तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्ने छ। माननीय श्री गङ्गा चौधरी सतकौवा। सम्माननीय सभामुख महोदय, यो हाम्रो निशाना छाप सम्बन्धी हाम्रो यो संविधान दोस्रो संशोधनमाथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। जब जब देश सङ्कटमा हुन्छ वा अर्को देशसँग कुनै विवाद हुन्छ, नेपालका उच्च पदाधिकारी समेत आफ्नो देशको पक्षमा होइन अर्को देशको पक्षमा वकालत गर्ने गरेको देखिन्छ। यस्ता कार्यबाट ती पदाधिकारी विदेशीसँग मिली नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता विरुद्ध षड्यन्त्र गरेको आभास हुन्छ। सम्मान्य सभामुख महोदय, यस्तो कार्य मुलुकी अपराध संहिता 2074 बमोजिम अपराध हुने भएकोले अब त्यसतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, राज्यका उच्च पदहरूमा बस्ने व्यक्तिको शरीरमा जब विदेशी राज्यको रगत खलबलाउन थाल्छ अनि त्यसले नेपालको राष्ट्रियता खलबलाउन थाल्छ, त्यसको ज्वलन्त उदाहरण हो अहिलेको नेपाल भारत बीचको विवादलाई लिन सकिन्छ। सभामुख महोदय, नेपालको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने संसदले नेपालको होइन भारतको चिन्ता गरेको देख्दा उदेक लाग्छ। संसद यस्तो महत्त्वपूर्ण थलो हो जहाँबाट राज्य सञ्चालनको लागि कानुन बन्छ। त्यस्तो ठाउँमा नेपालको होइन विदेशको चिन्ता गर्ने व्यक्तिहरूको बाहुल्यता हुन गयो भने कुनै दिन माननीय सदस्य संविधानको अनुसूची 3 को निशान सभामुख महोदय बदल्ने कुरातिर निशान छाप सम्बन्ध यसमा मुटुमा राख्छु मेरो देश, मेरो परिवार, मेरो समाज, मेरो छिमेकी भन्दा महत्त्वपूर्ण मेरो भूगोल हो, मेरो राष्ट्रियता हो, मेरो अखण्डता हो। त्यस कारणले सम्मान्य सभामुख महोदय, म के राख्न चाहन्छु भनेपछि यदि हाम्रो देशको कानुन बमोजिम यदि हाम्रो मित्र राष्ट्र सुगौली सन्धिलाई मान्दैन भनेपछि हाम्रो देश नेपालले पनि मानिराख्नुपर्ने अवस्था छैन। त्यसकारण हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो चौगोलिक सन्धिलाई निलम्बन गरी हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय, हामी कतिसम्म हेपेर दबिएर बस्नुपर्ने अनि हाम्रो सानो देश हो भन्दैमा हामीलाई हेपेर बसेपछि हामी चुप लागेर बस्न सकिन्छ। सामान्य सभामुख अहिलेको विधेयकको पक्षमा आफ्ना तर्कहरू राख्नु। हाम्रो निशाना छाप जुन छ महत्त्वपूर्ण छ। हाम्रो देशभन्दा हामी बाहिर जान सक्दैनौँ र हाम्रो मुलुक, हाम्रो भूमिसँग हामी कुनै पनि मूल्यमा सम्झौता गर्न सक्दैनौँ। यो एकदम
महत्त्वपूर्ण छ, समयमा आएको छ। नेपाल सरकार एकदम हिम्मतको साथ यो नक्सा ल्याएकोमा सम्पूर्ण 3 करोड जनताको तर्फबाट म नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय श्री पुष्पा भूषल गौतम, यसपछि माननीय श्री लक्ष्मणलाल कर्ण। सम्मानीय सभामुख महोदय, माननीय कानुन मन्त्रीज्यूबाट नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को पूर्ण समर्थन गर्न चाहन्छु। पूर्ण समर्थन गर्नुपर्ने आधार छ सभामुख महोदय, नेपालको नक्सा र नेपालको संशोधन प्रक्रिया नेपालको राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितसँग जोडिएको विषय हो। तर यो संविधान संशोधन हुनुपर्दथ्यो, भइरहेको छ। सभामुख महोदय, लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूमि हो भन्ने विषयमा सुगौली सन्धि 1816 लगायत विभिन्न किसिमका पूरक सन्धिहरू, भौगोलिक आधारहरू, सत्य तथ्यले यसलाई पुष्टि गरिसकेको छ। त्यही भएर यसको विधिवत रूपबाट यसको संशोधन आवश्यकता थियो, भइरहेको छ। सभामुख महोदय, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले जेठ 17 गते यसलाई पूर्ण रूपबाट संस्थागत रूपबाट यस विषयमा, यो संशोधनको विषयमा आफ्नो पूर्ण रूपबाट यसलाई संशोधनको प्रस्तावको पक्षमा सकारात्मक निर्णय गरेको कारणले पनि यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देवाज्यू त्यो बैठकमा उपस्थित भएर संविधान संशोधनको पक्षमा, नेपालको नक्साको पक्षमा, संविधान संशोधनको पक्षमा आफ्नो प्रतिबद्धता जाहेर गर्दै सरकारलाई भारतसँग राजनीतिक र कूटनीतिक वार्तालाई गम्भीरतापूर्वक अगाडि बढाउनु पर्दछ र त्यसको लागि प्रतिपक्षी नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको कारणले पनि यो संशोधन एउटा बलियो आधार तय गर्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त रहेका छौँ। सभामुख महोदय, आज मैले स्मरण गराउन चाहे, नेपालको परिवर्तनको लागि बनेको नेपालको अन्तरिम संविधान 2063 बन्दै गर्दाखेरि संविधान सभा पहिलो निर्वाचनको मिति घोषणा हुँदाखेरि पनि त्यो संविधानमा संशोधनको आवश्यकता खाँचो रहेको थियो। नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको संविधानमा संविधान सभाको पहिलो मिति तय भइसकेको अवस्थामा पनि त्यो मितिलाई पर सारेर संघीयतालाई नेपालको अन्तरिम संविधानमा संविधान संशोधन गरे बापत त्यो राष्ट्रिय विषयलाई त्यहाँ समाहित गरेको कुरालाई पनि मैले आज स्मरण गर्न चाहन्छु। र म सभामुख महोदय, मैले मात्रै यहाँ निवेदन गर्न चाहन्छु, संविधान तटस्थ विषयवस्तु पनि होइन, यसलाई राष्ट्रिय मुद्दाको विषयवस्तुमा, अत्यन्त गम्भीर विषयवस्तुमा संशोधन गरेर अगाडि बढाउनु पनि पर्दछ। तर सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, संविधान संशोधन गरिसकेपछि हामी कुनै पनि वार्तामा, कुनै पनि सार्वभौमिकताको विषयमा, कुनै पनि विषयमा कम्प्रोमाइज गर्न मिल्दैन। यो राष्ट्रले गरेको प्रतिबद्धता हो, यो सम्पूर्ण प्रतिनिधि सभाले गरेको प्रतिबद्धता हो। तर म अनुरोध गर्न चाहन्छु कि यो विषयलाई सर्वसम्मत ढङ्गबाट यो संसदबाट पारित गराउनको लागि पनि प्रमुख प्रतिपक्षी दल सरकारसँग सभामुख मार्फत म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मणलाल कर्ण, यसपछि माननीय श्री कुमारी तुलसी थापा। सम्माननीय सभामुख महोदय, आज हामीले एउटा गम्भीर विषयमा छलफल गर्दैछौँ र सबैलाई म निवेदन के गर्दैछु भने हामीलाई राष्ट्रियतामा शङ्का नगर्नुहोस् भन्ने अनुरोध गर्छु। नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनताप्रति हाम्रो दुईमत छैन, हामी पटक पटक भनिरहेका छौँ। तर पनि आज मैले सुन्दाखेरि जुन अनर्गल कुरा सरकार पक्षबाट आइराखेका रहेछ भने त्यस्ता कुरालाई हामीले समर्थन गर्न मिल्छ? त्यस किसिमबाट होच्याउन सकिन्छ? त्यस किसिमबाट कसैले कसैलाई रगतको कुरा गर्न सकिन्छ? यदि रगतको कुरा गर्ने हो भने इतिहास हेर्नुपर्ने हुन्छ। त्यसकारण म सभामुख समक्ष निवेदन के गर्छु भने यस किसिमका गम्भीर विषयमा म मात्रै राष्ट्रवादी हुँ, अरू होइनन् भन्ने कुराको कल्पना नगर्नुहोस्। अझ मेरो अनुरोध छ। सभामुख महोदय, आज जुन संविधान संशोधनको प्रश्न उपस्थित भएको छ त्यसमा 1-2 लाइन म टेक्निकल धेरैले व्याख्या गर्दिनँ, किन हामीसँग एउटा लिखित संविधान छ। संविधानले केही कुरा निर्दिष्ट गरेका छ र सरकारले यो प्रस्ताव बनाउँदाखेरि त्यतातिर पनि ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो
जस्तो मलाई लागिराखेको छ। संविधानको धारा 4 को क खलाई पनि हेर्नुपर्ने थियो, किनभने यो भूभागसँग सम्बन्धित विषय हो। नक्सा भन्ने कुनै कागज होइन, नक्साले भूभागलाई समेट्छ, भूभागको कुरा गर्छ भने हाम्रो संविधानको धारा 4 लाई पनि हेर्नु पर्थ्यो। त्यसै किसिमबाट हामीले आफ्नो भूभागलाई 7 प्रदेशमा बाँडेका छौँ र कहाँ कहाँ हाम्रो छ भन्ने कुरा गरेका छौँ भने त्यहाँ पनि नोटिस गरिदिएको भए सरकार धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागिराखेको छ। म एउटा खाली सल्लाह दिइराखेको छु सरकारलाई। सभामुख महोदय, सुगौली सन्धि भएकै हो, दुई पक्षमा भएको हो, हार वा जितको कुरा गर्नुहोस्, समय सापेक्ष सुगौली सन्धि भएको हो। त्यसपछि देशले विभिन्न सन्धि गरेका छ, महाकाली सन्धि गरेका छ, 1950 को सन्धि गरेका छ, कसले कसले गरेका हो आत्मालाई साक्षी राखेर आज सोचोस् यो इतिहासको काल घडीमा के गर्नुभयो। राष्ट्रवाद त्यो हो, कसले भूमि गुमाए त्यो आज सोच्नु पर्ने अवस्था स्थिति रहेछ। तर यो प्रयास अहिले जुन सुरु भयो एउटा राम्रो प्रयासको सुरुवात भएको छ। यसलाई अझ विशेष रूपबाट, अझ गम्भीर रूपबाट चिन्तन गरिकन अगाडि बढ्नु थियो। लास्टमा म एक लाइन मात्रै सभामुख महोदय, म प्रधानमन्त्रीको कुरासँग ज्यादै सहमत छु। अहिले लामो कुरा म गर्दिनँ। स्वयं प्रधानमन्त्रीजीले रोस्टममा खडा भएर यसको विवादको समाधान एकमात्र कूटनीतिक प्रयास हो भन्ने आफै बोल्नु भएको छ। सभामुख समक्षमा निवेदन गर्छु, प्रधानमन्त्रीजीले भन्नुभएको कुरामा अगाडि बढ्नुहोस्, हाम्रो समर्थन रहन्छ भन्ने कुरा। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, यो संशोधन प्रस्तावको लागि सरकारलाई धेरै धेरै धन्यवाद। नेपालका सबै जात जाति, भाषाभाषी, धर्म, उमेरका नेपालीहरूले यो सत्कर्मका लागि सरकारलाई निरन्तर रूपमा उत्प्रेरित गरिरहे यी सबै नागरिकलाई पनि धन्यवाद। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको हो भनेर कुनै व्यक्ति बोलिराख्नु पर्दैन। इतिहास बोल्छ, प्रमाण बोल्छ। तर यति हुँदाहुँदै पनि यो भूभाग लामो समयदेखि भारत नेपाल बीचको सीमा विवादको विषयको रूपमा रह्यो। कार्तिक 16 गते भारत सरकारले एकतर्फी रूपमा सीमा विवाद रहेको भूभागलाई आफ्नो नक्सामा सामेल गर्दै यसको सीमाको स्ट्याटसकोमा परिवर्तन गरिसके पछाडि पछिल्लो अवस्था सृजना भएको। यसको लगत्तै पछाडि नेपाल सरकार बोल्यो, नेपाली काङ्ग्रेस बोल्यो, सबै पार्टीहरू बोले र सबैभन्दा महत्त्वपूर्ण संसदको राज्य व्यवस्था समिति बोल्यो, सरकारलाई निर्देशन दियो। संसदको अन्तर्राष्ट्रिय समिति बोल्यो, सरकारलाई निर्देशन दियो। राष्ट्रिय सभाको समिति बोल्यो, सरकारलाई निर्देशन दियो। यति र यस पछाडि पनि भारत सरकारले वार्ता गर्नु त धेरै परको कुरा, उल्टो वैशाख 26 गते बाटोको उद्घाटन गर्यो। नेपालले फेरि अनुरोध गर्यो, तर भारतले भन्यो आज अस्ट्रेलियासँग वार्ता गर्ने, चीनसँग वार्ता गर्ने भारतले भन्यो कोरोना पछाडि वार्ता गरौँला। त्यस पछाडि फेरि संसदले प्रधानमन्त्रीलाई बोलाएर, सरकारलाई बोलाएर भन्यो यो तिम्रो दायित्व हो, पुरा गर नक्सा ल्याऊ भन्यो। अन्ततः सरकारले ल्यायो, सरकारलाई धेरै धेरै धन्यवाद। यो सबै तिथिमिति बिर्सिएर भारतका कोही स्वनाम धन्य नेपाल विज्ञहरूले कहिलेकाहीँ कसैले उक्साएर यो गर्यो भनेर भन्छन्, तिनलाई तिथिमिति सम्झाउनु पर्नेछ। अनि देशभित्रका कहिलेकाहीँ कोही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन्, तिनलाई पनि सम्झाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, म त भन्छु दुईटा सङ्कल्प प्रस्ताव अहिले संसदमा दर्ता छ। काङ्ग्रेसको सांसद र नेकपाको सांसद एउटै प्रस्ताव बनाऊ र यो संविधान संशोधन सँगसँगै नक्सा मात्र होइन, यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने सङ्कल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ। सरकार खुट्टा नकमाऊ, तर सँगसँगै गफ मात्र होइन काम पनि गर, संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ। यो भूभागमा इफेक्टिभ सोभर्न कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ, तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयमता चाहिएको छ। डिप्लोमेटिक पोस्चर विनम्र हुन आवश्यक छ। हाम्रो अडानमा सुदृढ रहने, तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्नेछ। म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई यो तयारीका बारेमा सदनलाई जानकारी गराउन पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ, तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ, तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटो केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ, यो पनि सँगसँगै आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जसरी आज नक्साका सन्दर्भमा सिङ्गो देश के मधेस के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ, भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ। यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस्।
संसदबाट यो संविधान संशोधनको प्रस्ताव गर्दै गर्दा यो पनि सँगसँगै आग्रह पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। सँगै उभिएका छौँ, सँगै उभिरहनेछौँ, यो प्रण पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। नेपाल अहिलेसम्म कहिले पनि कुनै मुलुकको अधीनस्थ रहेको छैन। नेपालको इतिहास संसारमा एउटा यस्तो सुनौलो खालको इतिहास हामीसँग छ कि विस्तारवादीहरूको लहर संसारमा चलिराख्दाखेरि पनि नेपालले आफ्नो स्वाधीनता जोगायो। कुनै खालको अधीनस्थ कुनै मुलुकको रहेन र त्यो ढङ्गले नेपाललाई यसरी एउटा स्वाधीन मुलुकको रूपमा अहिलेसम्म बचाइराख्नुको लागि जे जति पनि पुर्खाहरूले चाहिँ मेहनत गर्नुभयो, पसिना बगाउनु भयो, रगत बगाउनु भयो, उहाँहरू सबैलाई म आज सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। र भारतसँगको जुन हाम्रो सम्बन्ध छ यो सम्बन्धलाई हामी अछुडा पनि राख्न चाहन्छौँ, किनभने नेपालको आफ्नो सार्वभौम सत्ता छ। हामी भारत, चीन लगायत सम्पूर्ण विश्वका मुलुकहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा काम गर्न चाहन्छौँ। हाम्रो समृद्धिका सपनाहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। र जहाँसम्म यो कालापानी विवादको सवाल छ, यो भारतीय प्रधानमन्त्री राइट अनरेबल नरेन्द्र मोदीजी 2014 सालमा नेपालको अफिसियल भिजिटमा आउँदाखेरि 2014 को अगस्त 4 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूसँग वार्ता भइकन त्यो एउटा कम्युनिके निस्केको छ, एउटा प्रेस विज्ञप्ति निस्केको छ। र त्यो प्रेस विज्ञप्तिको 12 नम्बरमा सुस्ता र कालापानीमा विवाद छ, नेपाल र भारतको बिचमा विवाद छ र यो विवादलाई समाधान गर्नको लागि फरेन सेक्रेटरी लेभलको चाहिँ कमिटी गठन गर्न हामी दुवै प्रधानमन्त्री चाहिँ सहमत भएका छौँ भनेर लिखित रूपमा त्यसरी सहमति भएर भारतले प्रधानमन्त्रीको लेभलमा पनि कालापानी र सुस्तामा हाम्रो विवाद छ भनेर त्यसरी रिकगनाइज गरेको अवस्था भएको हुनाले अहिले सरकारले जसरी चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि लिएर आएको छ, नयाँ नक्सा चाहिँ प्रकाशित गरेको छ, यसले अब हामी एउटा नयाँ खालको सम्बन्ध निर्माण गरेर भारतसँग अगाडि बढ्न चाहन्छौँ। र यो मुद्दा हाम्रो सरकारको मात्रै मुद्दा होइन, यो 3 करोड नेपालीहरूको मुद्दा हो। र यो मुद्दाले, यो संशोधनले, यो इस्युले हामीलाई एकत्रित पनि बनाएको छ, सारा नेपालीहरूलाई गौरवान्वित बनाएको छ। र यो मुद्दाले हामी एक हुन सक्छौँ। हामी आफ्नो राष्ट्रिय मुद्दामा, राष्ट्रिय स्वाभिमानको विषयमा, राष्ट्रिय माननीय श्री गजेन्द्र बहादुर महत, यसपछि मान्य श्री बीना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, यो हाम्रो सरकार, नेपाल सरकारले जुन ऐतिहासिक महत्त्वको अभिभारा पुरा गरेको छ, यो संविधान संशोधनप्रति म र मेरो जुम्ला जिल्लाको तर्फबाट म पूर्ण समर्थन जनाउन चाहन्छु। सभामुख महोदय, जहाँसम्म जग्गा आउने नआउने जो आशंका गरिरहेछन्, पहिलो त प्रमाण आउनु पर्यो। हामी नाफीमा मालपोतमा गएर प्रमाण ल्याउँछौँ अनि मात्र यो जग्गा हाम्रो भन्छौँ। पहिला गएर यो जग्गा हाम्रो भन्दैनौँ, पहिला नाफीमा मालपोतमा गएर प्रमाण ल्याउँछौँ। हो त्यसो भए यो प्रमाण हामीलाई जुटेको छ। सभामुख महोदय, यो हाम्रो निम्ति गौरवको विषय हो। सभामुख महोदय, म अब हाम्रो सरकारलाई म के भन्न चाहन्छु भने अब खालि प्रमाण मात्र ल्याएर भएन। अब त्यहाँ तिरोतिर है करतिर भोट हाल मात्र भनेर हुँदैन। अब त्यहाँको जनतालाई है, त्यहाँको जनता कसरी खाएको छ, कसरी बसिरहेको छ, उसको रोजगारी के भइरहेछ, उसको नुन तेल के भइरहेछ, त्यसको बारेमा पनि हाम्रो सरकारको ध्यान जानेछ। अनि मात्र त्यो भूगोल हाम्रो स्थायी रूपले हुनेछ। मैले यो राखेँ। र अर्को कुरा मैले भन्नै पर्ने विषय के छ भने सभामुख महोदय, यो मैले भन्नै पर्ने भएको छ, किनभने यो एउटा छिमेकी देशले मैले भन्नै पर्ने भयो। किनभने हामीले तिब्बत हामीभन्दा धेरै गुणा ठुलो छ, हाम्रो नेपालभन्दा। हामीले बारम्बार तिब्बत चिनको भूगोल हो भन्नुपर्ने, बारम्बार भन्नुपर्ने, नभने चिन रिसाउने, दुःख मान्ने। तर चिनले हाम्रो भूगोल इन्डियासँग बसेर बाटो अर्को बना भन्न पाउने। मान्य सदस्य, विषयमा जानुस्, विषयमा जानुस्। यो सिमानाको कुरा हो, मैले भन्नुपर्छ सभामुख महोदय, यो अन्याय हुन्छ। यो माथि आजको विषयमा जानुस्। त्यसो भएको हुनाले यो भूगोल चिनले भन्नै पर्छ, यो भूगोल नेपालको हो भन्नै पर्छ, होइन भने हामी पनि बाध्य हुनेछौँ, हामीले पनि भन्नुपर्ने। आजको विषयमा जानुस्। हस्, मैले यति भन्नु थियो भने हस्, धन्यवाद। माननीय श्री रामकुमारी झाँक्री, यसपछि मान्य श्री राजेन्द्र प्रसाद गौतम। सम्माननीय सभामुख महोदय, यो संविधान संशोधनको विषय जुन अनुसूची 3 मा रहेको निशाना छापको सन्दर्भमा यहाँ छलफलमा भाग लिइरहँदा म
मैले स्मृतिका केही साना कुराहरू थोरै कुराहरू भन्न चाहन्छु। आज हामीले जुन कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूभागलाई नेपाली नक्सामा समेटेर नक्सा प्रकाशित गर्यो नेपाल सरकारले, त्यसको लागि नेपाल सरकार, नेपाल मन्त्री परिषदलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो विषय आजभन्दा करिब 25, 26, 27 वर्ष अगाडि प्रेमसिंह धामीले यही संसदमा कालापानी काठमाडौँलाई दुख्नुपर्छ भनेर उठाइरहँदा धेरै मान्छेहरूका लागि कालापानीको विषय नौलो थियो। 1962 भारतीय सेना कालापानीमा क्याम्प बनाएर बङ्कर बनाएर बसिरहेको विषय चाहिँ नेपाली शासक वर्गहरूको नजरमा या त जानकारी नै थिएन, थियो भने पनि त्यो विषयमा कुनै बोल्ने, आवाज उठाउने अवस्था र सामर्थ्य नै थिएन। आज करिब 3 दशकको यो अन्तरालमा हामीले हाम्रो भूभाग नेपालको राजनीतिक नक्सामा समेट्न सफल भएका छौँ। त्यसको राजनीतिक र प्रशासनिक उपस्थितिको लागि भूभाग प्राप्त गर्ने कुरा अझै बाँकी नै छ। त्यसकारण नेपाल सरकारलाई यो विषयमा सफलता प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। विषय यति मात्रै पनि होइन सभामुख महोदय, इतिहासमा हामीले सुनेका थियौँ पूर्वमा टिस्टा, पश्चिममा काँगडा हामी पुगेको इतिहास छ र सुगौली सन्धिमा ब्रिटिस इन्डियासँग नेपालले युद्ध हारेको हो या जितेको त्यसका इतिहासका तथ्यहरूको उत्खनन हुन बाँकी नै छ। आज पनि 10 वटा रेजिमेन्ट मध्ये 6 वटा रेजिमेन्ट गोर्खा आर्मीहरूले भारतीय राष्ट्रको लागि, भारतीय जनताको लागि सेवा गरेका छन्। 4 वटा रेजिमेन्टले ब्रिटिसको लागि सेवा गरिरहेका छन्। आज पनि गोर्खाहरू सिङ्गापुरमा पुलिसको रूपमा काम गरिरहेका छन्। अब इतिहासलाई एकपटक पुनरुत्खनन गर्न जरुरी छ र हाम्रा वयस्क युवाहरूले अरूको गुलामी गर्ने दिनको अन्त्य गर्दै पूर्वमा टिस्टा र पश्चिममा काँगडा पुग्ने नेपालीको धोकोलाई पुरा गर्नको लागि हामी सक्षम भएनौँ भने पनि हाम्रो आउने पुस्ता सक्षम हुनेछ। उहाँहरूको लागि पनि आज हामीले संसदमा यो विषय उठाएर संविधान संशोधनको विषयलाई यहाँ राष्ट्रिय रूपमा यसलाई एकता कायम गरेर जुन ठाउँमा पुगेका छौँ यसले भोलिको लागि मार्ग प्रशस्त गरेको छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो संशोधन एकदमै समय सामयिक छ र यो बेला मुलुक एकताबद्ध भएको बेलामा सबै राजनीतिक दल र नेपाली जनताप्रति नेपालको संसदको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय, दोस्रो संशोधन 2077 जुन विधेयक आएको छ, निशान छापमाथिको संशोधन, यो अत्यन्त महत्त्वपूर्ण र अहिले समयकै इतिहासमै अहिलेसम्मको सरकारले गर्न नसकेको कार्य, यो कार्य जुन हुन गइरहेको छ, यो कार्यलाई स्वागत गर्दै यसको समर्थन जनाउँदछु राष्ट्रिय जनमोर्चाको तर्फबाट। र फेरि अहिलेको यो इस्यु भनेको महत्त्वपूर्ण कदम, हाम्रो भूमि नै नक्साबाट हटेको अतिक्रमित भूमिलाई नक्सामा ल्याउनु यो सामान्य कुरा पनि होइन। यो कदम अत्यन्त गर्वको साथ यो कदमलाई समर्थन गर्दछु। त्यो सँगसँगै के भन्न चाहन्छु भने यो इस्यु राष्ट्रियताको इस्यु हो। यो इस्युमा कोही पार्टीको इस्यु होइन, कोही व्यक्तिको इस्यु होइन, तर अहिलेको सरकारको अहम भूमिकासहित जुन दृढताको साथ जुन कदम चालिएको छ यसलाई पूर्ण रूपले समर्थन गर्न चाहन्छु। र यसमा हामी सबै एक भएर, यो कुनै पार्टीको इस्यु नभएको हुनाले हामी सबै एक भएर यसमा मतदान गरौँ, यसलाई पूर्ण रूपले समर्थन जनाउँ। त्यो सँगसँगै हाम्रो यो लडाइँ हामीले अहिले निशान छापमा संशोधन गरेर हाम्रो निशान छाप संशोधन गरेर अगाडि बढ्दैछौँ। भोलि बिहान भूमि नै फिर्ता गरेर ल्याउने कुरामा हामी सबै एकमत भएर हाम्रो कूटनीतिक वार्ता चल्छ। यदि त्यो कूटनीतिक वार्ताले भएन भने विश्व जनसमर्थनतर्फ पनि जानुपर्ने आवश्यकता हुन्छ। त्यतातिर पनि मध्यनजर गर्दै र गरेको कामलाई सही भन्न हामी पछि हट्नु पनि हुँदैन। र त्यही किसिमले यति महत्त्वपूर्ण कदम छ, यो कदमलाई अझै नेपाली जनता 3 करोड जनताको पूर्ण समर्थन छ सरकारको पछाडि। यति ठुलो समर्थन छ भन्ने कुरा मध्यनजर गर्नको निम्ति सरकारलाई अनुरोध गर्दै सरकारलाई अगाडिको कदम अझै सुसुक्त रूपमा अझै स्पष्टसँग अगाडि जानको निम्ति कुनै पनि व्यवधानहरूसँग नरुक्नको निम्ति पूर्ण समर्थनको साथ यसलाई अगाडि बढाउनको निम्ति विनम्र अनुरोध पनि गर्दछु। साथै अहिलेको अवस्थामा त्यति सहिलेसँग भारतले अतिक्रमण गरेको भूमि फिर्ता दिइहाल्छ भन्ने पनि लाग्दैन मलाई। त्यसैले यो भूमि हर हालतमा फिर्ता लिने यति ठुलो जनमत सरकारको
साथमा छ भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि हिचकिचाउनु हुँदैन भन्ने भनाइराख्दै यो कदमको पूर्ण समर्थन जनाउँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। माननीय श्री गोपाल बहादुर बम, यसपछि माननीय श्री अमललाल मोदी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नेपाल हाम्रो हो। माननीय सदस्यहरू ध्यान यता आकर्षित गरौँ। मूल्य मान्यताका साथ नेपालको नक्साको विषयमा कानुन मन्त्रीज्यूले जुन दोस्रो संविधान संशोधन ल्याउनु भएको छ, यसमा मेरो पूर्ण समर्थन दिन चाहन्छु। यसका साथसाथै प्रतिपक्ष दलका धेरै आदरणीय नेता, आदरणीय सांसदज्यूहरूले पनि यसमा पूर्ण समर्थन जनाउनु भएकोले उहाँहरूलाई जय नेपाल, लाल सलाम, धन्यवाद टक्राउन चाहन्छु। सुगौली सन्धिदेखि सबै प्रमाणका आधारले त्यो भूमि हाम्रो हो। हाम्रो भूमि भएकै कारणले हामीले संशोधनमा ल्याएका छौँ। विगतका सरकार, विगतका मन्त्रीहरूले कता नक्सा हराएका रहेछन्, कता नक्सा चाहिँ लिम्बुवाद्वारा कता चाहिँ गरेका रहेछन्। यो संसद र सरकारले, यो मन्त्रीज्यूले ठुलो आँटका साथ, ठुलो हिम्मतका साथ जुन संशोधन ल्याउनु भएको छ, त्यसमा पूर्ण धन्यवाद दिन चाहन्छु। भारतसँग हाम्रो दुश्मनी छैन, हाम्रो भारतसँग चाहिँ मित्रता छ, धोती र टोपीको नाता छ। भारतसँग हाम्रो चाहिँ खुला सीमा छ, पासपोर्ट भिसा चाहिँदैन। भारतसँग हाम्रो चाहिँ पूर्ण एउटा चाहिँ दाल र भात तरकारीको सम्बन्ध छ। अर आउने जाने एउटा चाहिँ हाम्रो चाहिँ रोजीरोटीको पनि सम्बन्ध छ। त्यसकारण भारत त नजिकको गाउँले हो। यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत भारतका मोदीज्यूलाई अलिकता यो कुरो पनि सन्देश जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँ चाहिँ भन्नै पर्दाखेरि, तर यो संशोधन पछि तर भारतले अलिकता अनुरोध गर्यो भने नेपाल सरकारले अनुरोध गर्न चाहन्छु, संवादबाट छिमेकी भएको हुनाले संवाद मार्फत यो वार्ता पनि अगाडि संशोधन मात्र गरेर हुँदैन, संवादबाट अगाडि बढाउँ, सहकार्य मार्फत अगाडि जाउँ। यदि गरेन भने हाम्रा सेना, हाम्रा प्रहरी, हामी सांसद सारा चाहिँ तपाईँको चाहिँ बसिरहनु जरुरत छैन काला पानीमा। अनि त्यहाँ लिम्बुधुरामा गएर बैठक त्यही चलाउनुपर्छ, यो संसद त्यही चलाउँ। सेना प्रहरी चाहिँ तपाईँ हामी सुरक्षा राखेर यहाँ नेपालमा नराखौँ। हाम्रो सुरक्षाका लागि माननीय मन्त्री, प्रधानमन्त्रीको सुरक्षाका लागि नराखौँ। जाउँ चाहिँ अहिले कोरोनाका कारणले भारतले चाहिँ रुपडियामा मान्छे ल्याएर फालेको छ, गोर्खाली सेना पनि यता ल्याउँ। इतिहास छ नेपालको, इतिहासमा गोर्खाली बहादुर भनेको, त्यो बहादुर र गोर्खालीको नाम पनि हामी चाहिँ अगाडि बढाउँ। यो प्रतिबद्धताका साथ यो संविधान संशोधनलाई सभामुख महोदय सुन्या छ कि छैन? सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अनुसूची सच्याउने प्रस्ताव प्रस्तुत गर्नुभएको छ संसदमा। उहाँको नेतृत्वमा आम नेपाली नागरिक, राजनीतिक दलहरू सबैको चाहना अनुरूप यो प्रस्ताव आएको छ, जुन दृढ निश्चय साथ निशान छाप सच्याउने प्रस्ताव आएको छ। आउने दिनमा पनि त्यही दृढ निश्चय, त्यही इच्छा शक्ति, त्यही अठोट र त्यही उदात्त भाव प्रदर्शन हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। हामी सबैका लागि एउटा महत्त्वपूर्ण काम हामी जुट्न थालेका छौँ। यहाँ बस्ने हामी सबै, प्रधानमन्त्री, यो संसदको नेतादेखि हामी सबै एउटा इतिहास निर्माण गर्ने क्रममा छौँ। तर त्यो इतिहास निर्माण हुन्छ यदि हामी सबैले बुद्धि पुर्याएर हाम्रो अतिक्रमित भूभागलाई फिर्ता गर्न सक्यौँ भने, गर्न सक्नुपर्छ, त्यो काम गर्न सक्छौँ। त्यसका लागि आज कसैलाई देवत्वकरण गर्ने बेला पनि छैन अथवा कसैलाई सत्व शराब गर्ने बेला पनि छैन। कोही कुनै कुनामा कर्कश आवाज बोलिरहेछ भने त्यो आवाज बोल्नेलाई पनि एक ठाउँमा राखेर हामी हिँड्नु पर्नेछ। त्यो खालको दृढ निश्चय संसदमा केही दिनदेखि प्रदर्शन भएको छ, त्यसलाई कायम राखौँ भन्छु। मैले एउटा प्रसङ्ग सम्झाउन चाहन्छु।
1992 को अमेरिकी राष्ट्रपतिको चुनावमा क्लिन्टनको देशभक्ति बारेमा प्रश्न उठ्दाखेरि क्लिन्टनले भने कि जर्ज बुश तिम्रा बाउले 2054 सालमा एकजना मान्छे सबै नै अमेरिकीको देशभक्तिको प्रश्न गर्दै हिँडेको थियो। त्यो बेला एउटा मान्छे उभियो, त्यो उभिने मान्छे तिम्रो बाउ त्यो बेला को सेनेटर प्रेस्कट बुश थिए। छोरा उनका राष्ट्रपति भए, नाति राष्ट्रपति भए, उनको छोरा राष्ट्रपति हुने क्रमको बहसमा उनले भने कि तिम्रो बाउ जो मैकार्थीले हरेक मानिसको देशभक्तिमाथि प्रश्न गर्दै हिँड्यो, सारा स्टेट डिपार्टमेन्ट देश विरोधीहरू केजिबीहरूले भरिया छ, कम्युनिस्टहरूले भरिया छ, सारा आर्मीमा कम्युनिस्टहरू भरिया छ, संसदमा कम्युनिस्ट भरिया छ भन्दा एउटा मान्छे उभियो र भन्यो कि अमेरिकी नागरिकको देशभक्तिमा प्रश्न नगर्नुहोस् भनेर। म आज प्रधानमन्त्रीसँग भन्छु कुनै पनि तरिकाले आज कसैले पनि उग्रता प्रदर्शन नगरोस्। हामी यहाँ उभिया छौँ, बसेका छौँ संसदमा, हामी सबैका आजका दिनका अभिव्यक्तिले कुनै पनि नेपाली नागरिकको देशभक्तिमाथि प्रश्न नउठोस्, हामी सबैलाई एकताबद्ध गर्न सकौँ। प्रधानमन्त्रीज्यू त्यो बुद्धिमत्ता प्रदर्शन गर्न सक्नुहोस्, तपाईँलाई शुभकामना दिन चाहन्छु। केही कामहरू, केही अभिव्यक्तिहरू अलिकति काम फत्ते गर्ने भन्दा, बुद्धिमत्ता प्रदर्शन गर्ने भन्दा अलिकति उग्रताको बोलीहरू आछ। प्रधानमन्त्रीज्यू सधैँ मानिस एउटै तरिकाले बोल्दैन। हिजोका दिनमा केही बोल्ने कुराहरू तलमाथि भयो भने भोलिका दिनमा प्रधानमन्त्रीबाट त्यही नेतृत्व प्रदर्शन होस्। हामी सबै प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेस सहयोग गर्न चाहन्छ, यो संसद सहयोग गर्न चाहन्छ। हामी सबै मिलेर हाम्रो अतिक्रमित भूभाग फिर्ता गर्न गर्छौँ, त्यो प्रतिबद्धता आज व्यक्त गरौँ र यो प्रस्ताव पास गरिसकेपछि हाम्रो एउटा महत्त्वपूर्ण योगदान हुन्छ, यो संसदको एउटा महत्त्वपूर्ण योगदान हुन्छ। सरकारको त्यो काममा काङ्ग्रेस पुरै लाग्नेछ, त्यही विश्वास दिलाउँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री प्रदीप गिरी, यसपछि माननीय श्री महेश बस्नेत। सभामुख महोदय, हाम्रो पार्टी नेपाली कांग्रेसले केन्द्रीय समितिबाट पुरै गम्भीरताका साथ यस प्रस्तावको समर्थनमा, यस संशोधनको समर्थनमा नक्सा परिमार्जन गर्ने, परिष्कृत गर्ने अर्थात् थप्ने भन्ने विषयमा एकमतले यसको समर्थन गरिसकेका छ। त्यसको प्रतिनिधिमूलक व्याख्या हाम्रो प्रमुख सचेतक र सचेतक दुवैले गरिसकेका छन्। यदि बोलेर सैद्धान्तिक छलफल सिद्धिन्छ त, यदि मात्रै बोलेर टुङ्गिन्छ त कुरा। कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुर भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ। त्यति बेला माधव नेपाल, सीपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर सुबर गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ, त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट। दोस्रो कुरो, यो कूटनैतिक प्रश्न हो भनेर सरकार थाकेको छैन। कूटनैतिक प्रश्न भनेको के हो? पर्याप्त गृह कार्य नगरेको कूटनीति कहिले पनि ठेकाना पुग्दैन। जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन, तेरी आमा तेरो हो भनेर प्रश्न गरे जस्तै हो। जननी जनभूमिश्च स्वर्गादपि गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ। माटो पक्रेर निर्णय गर्नु भन्ने बिपी कोइरालाको पार्टीका हामी सदस्य हौँ। सोध्नु के पर्यो भने तर त्यो जमिन अब हासिल कसरी गर्ने? प्रधानमन्त्री नेपालका उखा टुकानका महारथी हुनुहुन्छ। एउटा उखान उहाँलाई याद रहन्छ, स्यालको शिकार गर्न जाँदा बाघको तयारी गर्नुपर्छ। यति सजिलो छ? कुनै गृह कार्य छैन। अरू प्रतिपक्षका नेतासँग सल्लाह गर्न सक्नुभएको छैन। संशोधन मागिरहेका मधेसका नेतासँग कुरा गर्न सक्नुभएको छैन। अनि उहाँले दिल्लीसँग कुरा गर्न भ्याउनु भयो होला, पेकिङसँग कुरा गर्न भ्याउनु भयो होला। यो बिना गृह नीति, बिना गृह कार्य कदाचित आफ्नो पार्टी समेतलाई विश्वासमा नलिकन गरिएको एउटा कार्य हो। तर हामी समर्थनमा छौँ, हामीले समर्थन गरेका छौँ, किनभने हामी नेपाल आमाको सन्तान हौँ। अब कस्तो वातावरण छ, के भइरहेको देखिराख्नु भएको छ, कति पीडा साथ साथीहरू बोल्दैछ सुनिराख्नु भएको छ। एउटा कुरा भन्छु, मेरो शुभकामना छ वर्तमान प्रधानमन्त्रीलाई, आफ्ना पालामा हामीले गरे गल्ती सच्याउनुहोस्, तपाईँकै कार्यकालमा सच्याउनुहोस्। म त स्याल र बाघको उदाहरण दिँदा लज्जित छु, प्रतीकात्मक अर्थ हो। आवश्यक कूटनीति गरेर यसलाई एउटा पपुलिस्ट सब्जेक्ट नबनाएर साँच्चै नै त्यहाँको भूभागलाई
भोग गर्न लगाएर आफ्नो नाम इतिहासमा अमर गर्नुहोस्। त्यसका लागि दलित, जनजाति, मधेस र यहाँको बेरोजगारीका उप पनि विजय प्राप्त गर्नुहोस्। कुनै पनि विदेश नीति, गृह नीतिको सफलताका आधारमा मात्र सफल हुन्छ। जहाँ तपाईँको सरकार कमजोर भएको छ, तपाईँका माध्यमबाट खबर सुनाउन चाहन्छु। कोरोनाको महामारी छ,